नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। आज हामी बहुचर्चित नागरिकता विधेयकको विषयमा संवाद गर्दैछौँ। संसदमा 2075 साल साउनको 22 गते दर्ता भएको विधेयक हिजो राज्य व्यवस्था समितिबाट बहुमतको आधारमा पारित भएर अगाडि बढेको छ। नेपाली कांग्रेस र मधेस केन्द्रित दलले यसमा फरक मत राखेका छन् र यहाँ मुख्य विवादित विषय बनेको छ 7 वर्षपछि नेपालमा नेपाली पुरुषसँग विवाह गरेर आएकी महिलालाई नागरिकता दिने विषय र नेकपाले 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने बताइरहँदा यसअघि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने गरी छुट्टै व्यवस्था गर्ने बताइरहेको छ। मधेस केन्द्रित दल र कांग्रेस सहितका दलले 2063 सालको प्रावधानमा फर्कनु पर्ने माग गरिरहेका छन्। 63 सालको प्रावधानमा विवाह गरेर नेपाल आएकी जुनसुकै देशकी चेलीले चाहेको अवस्थामा नेपालको नागरिकता दिनको लागि सिफारिस गर्न सक्ने र सम्बन्धित ठाउँमा जान सक्ने भन्ने प्रावधान उल्लेख गरिएको छ र नेकपाले भने 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने व्यवस्थासहित अगाडि बढ्ने विषयमा करिब एकमत देखिएको छ। लामो समयको किचालो रस्साकस्सी पछि राज्य व्यवस्था समितिबाट विधेयक बहुमतको आधारमा अगाडि बढेको छ र अब थुप्रै खालका प्रश्न उठेका छन् र यो विषयलाई कसरी लिने र यसभित्रका अन्तर्वस्तु के हुन् लगायत विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि संविधानविद डाक्टर सूर्य ढुङ्गेल सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार डाक्टर साहब, अहिलेको अवस्थामा नेकपाको तर्फबाट 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने प्रावधानको विषयमा देखिएको एकमत र मधेस केन्द्रित दल र कांग्रेसले 2063 सालमा फर्कनु पर्ने भनेर राखेको अडान दुवै कति उचित, एउटा संविधानविदको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ? तपाईले बडो एउटा इम्पोर्टेन्ट यो राष्ट्रको लागि ज्यादै हितर र एउटा ज्यादै हामीले महत्त्वपूर्ण र नागरिकता सम्बन्धी अधिकार र त्योसँग कर्तव्य जोडिएका विषयलाई र देशको नागरिक हुने वा नहुने भन्ने विषयलाई सबभन्दा पहिले हामीले उहाँहरूको पार्टीगत दलीय अडान भन्दा पनि हामीले एउटा नयाँ संविधान जुन हामीले बनाएका छौँ, संघीय संविधान, त्यो संविधानको व्यवस्था, संविधानमा हामीले के कमिट गरेका छौँ त्यो एउटा राष्ट्रिय प्रतिबद्धता संविधानले अभिव्यक्त गर्दछ। यदि संविधानले स्पष्ट रूपमा त्यस विषयमा केही कुरा बोलेको छ भने दलीय अडानको आधारमा संघीय हाम्रो संविधानको विपरीत नागरिकता सम्बन्धी कुनै पनि ऐन बन्न सक्दैन। त्यसकारणले मलाई के लाग्दछ, उहाँहरूले जुन 7 वर्षको एउटा राज्य व्यवस्था समितिले जुन एउटा बहुमतले पास गरेको छ, मलाई के लागिरहेको छ भने मैले पनि एउटा संविधानको एउटा बेला बेलामा अध्ययन गर्ने, एउटा यस विषयमा अध्यापन गर्ने र मैले अन्तर्राष्ट्रिय उसमा पनि यसै विषयमा केही मुलुकहरूसँग मैले संविधान निर्माण गर्ने क्रमहरूमा यो संलग्न भएको नाताले म के भन्न चाहन्छु भने उहाँहरूले संविधानको प्रावधानको गहिरिएर अध्ययन नगरिकन संविधानको प्रतिकूल एउटा निर्णय गर्न खोजेको जस्तो देखिन्छ मलाई। यदि भोलि संसदले नै 100% 2/3 बहुमतले पास गर्यो भने पनि त्यो जुन अहिलेको हिजो राज्य व्यवस्थाले जुन स्वीकृत गरेको जुन 7 वर्षे कन्डिसन जुन लगाएको छ त्यो संविधानको प्रतिकूल हुन्छ र भोलि डाक्टर साहब यो विषय जसरी उठेको छ यो संविधानको प्रावधान विपरीत कसरी हुन्छ यहाँले स्पष्ट पारिदिनुस् न। ल म एउटा तपाईको संविधानको उसमा यो हाम्रो धारा 11 को उपधारा 6 मा है एउटा स्पष्ट व्यवस्था के गरेको छ भने जुन कि पहिले जुन अन्तरिम संविधान थियो, अन्तरिम संविधानमा यही प्रावधान एक्ज्याक्टली यस्तै प्रावधान थियो। त्यति धारा 8 संविधानको जुन अन्तरिम संविधानको 2063 को धारा 8 मा थियो त्यसको व्यवस्था र अहिलेको व्यवस्थामा एउटा शब्दहरू बाहेक, दुईटा शब्द बाहेक सबै हुबहु एउटै छ। त्यसैले म तपाईको त्यो मात्रै पढेर म अहिलेको व्यवस्था के छ भनेर तपाईलाई म उल्लेख गर्न चाहन्छु। जुन संविधानमा के भनेको छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले
चाहेमा हो हामीले हेर्नुहोस् विदेशी महिलाले चाहेमा भनेपछि त्यो महिला विवाहित महिलाले चाहनु पर्यो यो हामीले चाहेर हुँदैन हाम्रो राज्य व्यवस्था समितिले चाहेर हुने होइन ती विदेशी महिलाले चाहनु पर्यो उनले चाहेमा संघीय कानुन बमोजिम भन्दाखेरि अहिलेको जुन ऐन बन्न खोजिरहेछ त्यो बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्छ भनेपछि यो हाम्रो अंगीकृत नागरिकता सम्बन्धी विषयमा हामीले उहाँहरूले संविधान यदि हाम्रो संविधानले चाहिँ कुनै शर्त तोकेको छैन हामी त्यो धारा हेरौँ तपाईँको धारा 11 को मुद्दा जुन पढे एउटा 2000 तपाईँको यो 2063 को संविधानमा चाहिँ प्रचलित कानुन बमोजिम भन्ने थियो है नेपाली नागरिकसँग वैधानिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले प्रचलित कानुन बमोजिम अंगीकृत नेपाली नागरिकता लिन सक्ने छ भनेर भनेको अहिले चाहिँ के छ भने प्रचलित कानुन बमोजिम भन्दाखेरि त्यो अहिले नागरिकता ऐन 2063 भयो होइन अहिले जुन उसमा छ त्योभन्दा अगाडिको पनि 2020 सम्म व्यवस्था थियो र अहिले चाहिँ के भयो भने संघीय कानुन बमोजिम जो अहिले बन्न गइरहेको छ भनेपछि यो ऐनको यो धाराले संविधानले कुनै शर्त राखेन 1 वर्ष 2 वर्ष उसले बिहा गरिसकेपछि उसले तत्काल चाहेर उसले यदि एप्लिकेसन दिन्छ भने यो ऐनले चाहिँ के भने संघीय राज्य व्यवस्था समितिले जुन अहिले ऐनको व्यवस्था जुन अध्ययन गरिरहेको छ र जुन ड्राफ्टमाथि छलफल गरिरहेको छ उहाँहरूको काम चाहिँ के हो भने प्रोसिडियर निर्धारण गर्ने मात्रै हो संविधानलाई संकुचित पार्ने किसिमको कुनै कन्डिसन उहाँहरूले लागू गर्न सक्नुहुन्न त्यसकारणले उहाँहरूले यदि चाहनुहुन्छ राज्य व्यवस्थाले चाहन्छ संसदले चाहन्छ भने यही धारामा नै संशोधन गरेर आयो भने एउटा व्यवस्था हुन सक्छ तर अहिलेको यथार्थ स्थितिमा चाहिँ त्यो जुन व्यवस्था छ उहाँहरूले जुन संघीय कानुनले प्रोसिडियर निर्धारण गर्ने हो तर सब्स्टेन्टिभ विषयमा उहाँहरूले संविधानको विपरीत महिलाले चाहँदा नेपाली नागरिकसँग बिहा भएको महिलाले म भोलि लिन चाहन्छु भन्यो भने उहाँले एउटा प्रोसिडियर फलो गर्नुहोस् भनेर त्यो प्रोसिडियर फलो गर्ने क्रममा 1 महिना 2 महिना 5 महिना 6 महिना लाग्न सक्ला जुन कि पहिलेको व्यवस्थामा थियो तर के छ शर्तकै रूपमा संविधानकै शर्तको रूपमा 7 वर्ष कमसे कम नेपाल बसेको हुनुपर्ने भन्ने जुन शर्त राखिएको छ त्यो शर्त संविधानमा तोकिएको शर्त छैन त्यसैले संविधानको विपरीत हुन्छ र त्यसलाई चाहिँ के छ भने भोलि अदालतमा कसैले पनि सरकारको विषयमा गयो या सम्बन्धित व्यक्ति गयो भने सर्वोच्चले यो संविधान अन्तर्गत त्यसलाई त्यो ऐनलाई तपाईँको के छ भने संविधान प्रतिकूल भनेर त्यसलाई बदल गर्न सक्छ यो भनेको अहिलेको जुन 7 वर्षको प्रावधानमा छलफल भइरहेको छ यो प्रावधानमा ऐन बनाउनु अघि संविधान संशोधन गर्न आवश्यक देखियो होइन यदि उहाँहरू चाहन्छ भने यदि उहाँ 7 वर्ष राख्नु हो भने यहाँ संविधानमा स्पष्ट व्यवस्था गर्नुपर्यो भने संविधानले कि त शर्त तोकेर भनेर भनेको हुनु पर्यो त्यो पनि राखेको छैन या 1 वर्ष भनेर कमसेकम यति वर्ष हुनुपर्छ नेपाल बसेको त्यस्तो महिलाले भनेर भनेको हुनु पर्यो त्यो पनि छैन त्यो नभएपछि जस्तो तपाईँको त्यसैको तपाईँको उपधारा 7 मा चाहिँ अब जब लोक मान्छे विदेशीसँग बिहा गर्यो भने अब त्यसकोबाट बालबच्चाको के त भनेर भन्दाखेरि एउटा स्पष्ट क्रिटेरियम यही संविधानमा व्यवस्था गरिएको छ तर तपाईँ हामीले यहाँ चाहिँ के छ भने महिलाले यदि विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेको छ भने उनले चाहनु पर्यो यहाँ शर्त के हो भने हाम्रो राज्य व्यवस्थाले चाहेर होइन यहाँको दलले चाहेर हुँदैन यहाँको उहाँहरूले त के बहुमतको के 100% भोलि हाउसले पास गर्यो भने पनि त्यो संविधान अनुसार हुँदैन त्यसैले त्यसलाई के भने संविधानमा पनि उहाँले परिवर्तन गरेर त्यो शर्तहरू राख्नुभयो भने त्यो चाहिँ भोलि लागू हुन सक्छ अन्यथा यो लागू हुन सक्दैन अब संविधानले संघीय कानुन बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्ने भन्ने शब्द उल्लेख भएकोमा यसमा कुनै समय पनि छैन संघीय कानुन बमोजिम भनेपछि कानुन हामीले बनाउँदैछौँ भन्ने हाम्रा माननीय जीवहरूको तर्क छ नि त यसलाई चाहिँ कसरी हेर्ने त त्यसपछि कसरी यस उहाँहरूलाई चाहिँ कसरी बुझाउने अब यो कारण के हो भने जस्तो पहिलेकै उसमा पनि जुन हाम्रो 2063 को जुन नेपाल नागरिकता ऐनले के भनेको थियो भने एप्लिकेसन दिनु पर्यो एप्लिकेसन दिएपछि त्यसमा के छ भने उनले आफू जुन देशको नागरिक छिन् त्यो नागरिकता त्याग्न
उनीहरूले त्यो प्रक्रिया सुरु गरेपछि, किनभने हाम्रो डुएल अथवा दुई देशको नागरिक एकै पटक हुन सक्ने व्यवस्था हाम्रो संविधानले परिकल्पना नगरेको हुनाले के गरे भने उनीहरूले त्यो नागरिकता त्याग्ने प्रक्रिया चाहिँ सुरु गर्नु पर्यो। त्यो प्रक्रिया सुरु गरेको यहाँ के छ भने यदि कागज पेश गरेको छ भने अनि उनीहरूले त्यसको त्यो प्रक्रिया पेश गर्ने उनले समय तोके। त्यसैले यो प्रोसिडियर, त्यो प्रक्रिया निर्धारण गर्ने संघीय कानुन बमोजिमको अहिलेको संसदलाई अधिकार छ, संविधानले दिएको छ। तर त्यो संविधानको उनले नागरिकता चाहने कि नचाहने 10 वर्ष बस्नुपर्ने, 20 वर्ष बस्नुपर्ने, 2 वर्ष बस्नुपर्ने या 5 दिन बस्नुपर्ने भनेर उहाँहरूलाई त्यो कन्डिसन चाहिँ के छ भने संविधानले नतोकेको हुनाले पहिला कन्डिसन कन्स्टिट्युसनल एमेन्डमेन्टै गरेर उहाँहरूले यो परिवर्तन गर्नुहुन्छ भने त्यो चाहिँ जहिले पनि गर्न सकिन्छ। त्यो चाहिँ संसदको विचार हो, संवैधानिक अधिकारको विषय हो। अन्यथा अहिलेको स्थितिमा उहाँहरूले यो चाहिँ गर्न सक्ने प्रावधान हाम्रो उसमा छैन। संघीय व्यवस्थाले त के भने त्यो दिने प्रक्रियालाई अगाडि बढाउनको लागि मद्दत गर्ने हो, उसको अधिकार चाहेमा लिने भन्दाखेरि जो सम्बन्धित महिला हो, विवाह गर्ने महिला, विवाहित महिला, उसको अधिकार कुण्ठित गर्ने किसिमबाट संविधानले अहिले कुनै वर्जित गरेको छ। त्यो अहिलेको दलले जुनसुकै जतिसुकै मेजोरिटीको दल गए पनि त्यो गर्न सक्दैन। चाहेमा लिने भन्ने शब्दले विवाहित भएर नेपाल आएको दिनको भोलिपल्टै उनले आवेदन दिन सक्छन् भन्ने व्याख्या हो त? त्यसो भए सक्छन्, एकदम निश्चय नै सक्छन्। त्यसमा कुनै त्यो चाहिँ के छ भने अब भने त्यो प्रोसिजर तोक्नको लागि, डकुमेन्टेसनको प्रोसेस गर्नको लागि अब भन्नुहोस् न, अब विदेशी नागरिक हो कि त भन्नको लागि त त्यो नागरिकता त चाहियो नि। अब त्यो नागरिकतालाई पेश गर्नको लागि उनले कागज लिएर भोलिपल्टै दिन सबै डकुमेन्ट सहित आएर भोलि पेश गर्छन्। त्यो प्रक्रिया चाहिँ यो अहिले पहिला तोक्नु पर्यो। त्यो प्रक्रिया बमोजिम तिमीले अप्लाई गर्नुपर्छ। तर प्रक्रिया तोक्ने क्रममा चाहिँ के भने तिमी यहाँ 7 वर्ष चाहिँ बसेकै हुनुपर्छ भनेर कन्डिसन इम्पोज गर्ने व्यवस्था संविधानले त्यो अधिकार अहिलेको संसदलाई दिएको छैन। भनेको नेकपाले गरेको निर्णय चाहिँ संविधान प्रतिकूल, कङ्ग्रेस र मधेस केन्द्रित दलले उठाएको निर्णय चाहिँ विषय चाहिँ संविधान अनुकूल हो। त्यसो भए मैले अहिले अरू दलले उठाएको विषय प्रतिकूल छ कि छैन भन्ने कुरामा म उत्तर दलीय उनीहरूले, तर के छ भने राज्य व्यवस्थाले त्यहाँ जुन दलको स्ट्यान्ड पोलिटिकल स्ट्यान्ड होला, तर हामीले हेर्ने कुरा चाहिँ के हो भने जुनसुकै दलले उठाए पनि संविधान अनुकूलको राज्य व्यवस्थाले त्यो निर्णय पास गरे कि गरेन भन्ने हेर्दाखेरि त्यसमा जुनसुकै दलका व्यक्तिहरू भए पनि यहाँ प्रश्न कुरा के हो भने यो दल र ऊ दल भन्दा पनि त्यो संविधान अनुकूलको प्रस्ताव राज्य व्यवस्था भनेको त संवैधानिक निकाय हो। संसदमा त्यो संविधान सम्बन्धी काम गर्ने, कानुन बमोजिमको हाम्रो एउटा संसद सञ्चालन गर्ने एउटा जुन निकाय जिम्मेवारी बोकेको निकाय छ, त्यसमा राज्य दलीय व्यवस्थामा अहिले एउटा दलको त्यहाँ अध्यक्षता होला, भोलि प्रधानमन्त्री अर्को अपोजिसन लिडर एउटा दलको होला। तर प्रश्न कुरा जुनसुकै दलको भए पनि संविधान अनुसारको काम गर्नु पर्यो र त्यो संविधान अनुसारको प्रोसिजर गर्दाखेरि चाहिँ मलाई लाग्छ जुन अहिले राज्य व्यवस्था समितिमा जुन किसिमले 2/3 बहुमतले पास भयो भन्ने न्युज तपाईँले प्रश्न गरिरहनु भएको छ र जुन न्युज आएको छ, मलाई लाग्छ उहाँहरूले त्यो यसमा पुनर्विचार गर्नुपर्छ। भोलि प्रोसेस अगाडि बढ्ने ठाउँ छ र यदि गर्नु भएन भने मलाई लाग्छ भोलि अदालतले यसलाई हाम्रा सरकारको विषयमा एकपछि अर्को मुद्दा आइरहेका छन्। अब यसमा चाहिँ एटर्नी जनरलको अफिससँग कन्सल्ट गर्नुपर्ने, यहाँ विज्ञहरूसँग कन्सल्ट गर्नुपर्ने, पूर्व न्यायाधीश यति कन्सल्टेसनको अवसर हुँदै पनि पोलिटिकल अब यो त के हुन्छ भने दुईटा हुन्छ। यस मलाई के लागिरहेछ भने यो पोलिटिकल्ली मोटिभेटेड रूपमा यो तपाईँको अहिले राज्य व्यवस्थाले पास गरेको देखिन्छ। त्यो चाहिँ के छ भने अहिले रुलिङ पार्टीको मेजोरिटीको उसमा, किनभने अब यसको त तपाईँको अब नागरिकता सम्बन्धी विषयमा त हामीलाई मुख्य त्रास त के हो भने हुरुहुर्ती मान्छे जति पनि आएर भोलि नेपालको महिला विदेशी महिलाहरू आएर यो नागरिकता दिन थाहा यति सानो देश, अब दुवैतिर यो त के भने दुवैतिर लागू हुन्छ। अब दुवैतिर लागू हुँदा दुवैतिर चाहिँ 1 अरब 30 करोड जनसङ्ख्या र भएको देशहरूको बिचमा त्यहाँका महिलाहरूले यहाँ नागरिकता लिएर सापसाप्ती हुने भयो त नेपालको पपुलेसन त भोलि उनीहरूले नै ढाक्छ। त्यस कारणले चाहिँ हामीले सतर्क हुनुपर्छ भन्ने कुरामा एउटा चासोको विषय हो। यसो पोलिटिकल इम्प्लिकेसन के हुन्छ भने
हामीले त एकदम राष्ट्रवादी र नेपालको उसमाथि रोक्नको लागि यसलाई प्रिभेन्ट गर्नको लागि हामीले अगाडि ल्याएको थियौँ। नेपाली काङ्ग्रेस र मधेसी पार्टीहरू र अन्य पार्टीहरूले चाहिँ यसलाई रोकेर उसलाई हामीलाई अवरोध गरे, अराष्ट्रिय काम गरे। त्यसो भए नेकपाको तुलनामा मधेसमा मधेस केन्द्रित दल र कङ्ग्रेसको जनाधार पकड क्षेत्र धेरै भएको र मधेस केन्द्रित दलले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्नुपर्ने बताइरहँदा संसदमा भारतबाट आएका व्यक्तिहरू समेत सहभागी भएर बढी प्रतिनिधित्व हुने देखेर नेकपा आत्तिएको हो त त्यसो भए? होइन, तपाईँ एउटा के छ भने मधेसकोलाई हामीले त्यो जस्तो म पनि मधेसकै हुँ, म महोत्तरीको मान्छे, दमपुर धनुषामा महोत्तरीको 2 नम्बर क्षेत्रको मान्छे है। त्यहाँ अन्य पहाडी मुलुकका मान्छेहरू पनि छन्। अब यो हाइवेको साइडमा हेर्ने हो भने त हामी पहाडतिरबाट गएर त्यहाँ सेटलमेन्ट पनि भएको छ। यस कारणले हामीले एउटा चाहिँ के छ भने त्यहाँ मधेसभित्र पनि यो भारतमुखी मानिन्छन् भन्ने कुरा पनि हामीले प्रिजम्सन लिनु हुँदैन, त्यो ज्यादा अराष्ट्रिय थिङ्किङ हुन्छ। त्यस कारण हामीलाई त्यो सेटबाट लिनुभन्दा पनि चुनावको लागि चाहिँ यो एउटा नारा हुन सक्छ भन्ने मोटिभेसनबाट यदि नहेर्ने हो भने चाहिँ विशुद्ध राष्ट्रियताको दृष्टिकोणले हेर्ने हो भने हामीले संविधानमा पहिल्यै नै उहाँले संविधान बनाउँदाखेरि नै विचार गर्नुपर्ने विषय हो। किनभने जुन बेलामा नागरिकता ऐन 2063 नयाँ संविधान जुन 2063 को जुन संविधान आइसकेपछि नागरिकता ऐन जुन 2063 बन्यो त्यसले 2020 को नागरिकतालाई जुन परिवर्तन गर्यो, त्यहाँको प्रियाम्बुल प्रस्तावनामा तपाईँले पढ्नुभयो भने यो जुन यस्तै व्यवस्था त्यो बेलामा प्रचलित कानुन बमोजिम यो नागरिकता दिने भन्ने विषयमा सबै पार्टीको, अहिलेको माओवादी, त्यसबेलाको माओवादी, अहिलेको त्यसबेला तत्कालीन एमाले, काङ्ग्रेस र एकदमै मधेसी दलहरू र अन्य दलहरूको पनि राष्ट्रिय सहमतिको आधारमा यो ऐन बनाएको भनेर तपाईँको 2063 नागरिकता ऐनको तपाईँले प्रियाम्बल पढ्नुभयो भने यही कुरालाई 6 महिनाको भित्र उनीहरूले के छ भने प्रक्रिया सुरु गरेर यही प्रचलित कानुन बमोजिम संविधानमा त्यो खालि प्रक्रिया मात्रै तोकेर उहाँहरू यो ऐन बनाउन तयार, यो अधिकार दिन महिलाहरूलाई तयार। संविधानको त्यो बेलामा म भन्छु तपाईँको के भन्छ भने हाम्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीले कन्स्टिट्युसन बनाउँदाखेरिको सन्दर्भमा जुन यो बेला अगाडि इन्टरिम कन्स्टिट्युसन आयो संविधान निर्माण गर्नको लागि, जब संविधान निर्माण गर्दाखेरि हुबहु त्यही उसको तपाईँको अन्तरिम संविधानको प्रावधानलाई राख्ने बेला उहाँहरूले किन विरोध गर्नुभयो? यो इस्युलाई उहाँहरूले त्यो बेला किन उठाउनु भयो? ठिक छ, अब हाम्रो जस्तो मुलुकमा अहिले 3 करोड जनसङ्ख्या छ, 40 लाखभन्दा धेरै भारतीयले नागरिकता दिएका छन् भनेर हाम्रै राजनीतिक नेताहरू बताउँछन्। अब भूगोलको आधारमा हाम्रो मानव स्रोत संसाधन हेर्दाखेरि पनि केही देशले भारवहन क्षमता पनि ख्याल गरेको पाइन्छ, हाम्रो त्यसतर्फ पनि विश्लेषण भइरहेको छैन। यसतर्फ ध्यान दिन कति आवश्यक थियो? यहाँ तपाईँले बडा राम्रो प्रश्न आउनु। एउटा कुरा के देख्छु भने म एउटा हेर्नुहोस् तपाईँको तराईमा एउटा रिमोट गाउँमा महोत्तरीको एउटा सानो तपाईँको धरमपुरको लोहारपट्टि नजिकै भन्ने गाउँमा म बस्छु है। त्यहाँ साना अपठित र तपाईँको दलितहरूको बस्तीहरू छन्, टुक्रा ती बस्तीका मान्छेहरू पढे लेखा पनि छैनन्। त्यहाँ उनीहरूले नागरिकता नपाएर त्यहाँको वर्षदेखि अहिलेसम्म पनि नागरिकता नपाएर बसिरहेका छन्। तिनीहरूलाई यहाँका बस्नेहरूलाई चाहिँ नागरिकता दिनको लागि हाम्रो कसैले चासो लिँदैन। अब यो चाहिँ पोलिटिकल विषय के हुन्छ भने विवाह भइसकेपछि को आउँछ, हाम्रा बिहा गएर तपाईँको भोलि हाउसमा जान पाइन्छ, पोलिटिकल अधिकारहरू गरेर तपाईँको यहाँको नीति निर्माण यहाँको होल उसमा त्यो मोटिभेसनबाट हुने हो भने हामीले त के छ भने लिगल राइट्सहरू दिने, पोलिटिकल राइट्समा चाहिँ हामीले कन्सटेन्टहरू गरेर ती कस्ता अङ्गीकृत नागरिकहरूलाई कुन किसिमको पोलिटिकल राइट्स र कुन हदसम्म नेसनल इन्ट्रेस्टको विपरीतमा जान नसक्ने प्रावधानहरू तोक्ने कयौँ ठाउँहरू हुन्छन्। त्यस कारणले मलाई के लाग्दछ अहिलेसम्म जुन व्यापक रूपमा जुन एउटा नागरिकताको बारेमा वितरण भयो, पैसा लिएर तपाईँको फुलो बगाएसम्म भयो, त्यो तत्कालीन र त्यस बेलाको गभर्मेन्टको कमजोरीको, गभर्मेन्टले करप्सनमा मिसिएर जुन गरेका गल्तीका परिणामहरू अहिले के भने अहिले जुन संविधान बनाउँदाखेरि एउटा कुरा गर्ने, तर तपाईँको के छ भने यही कन्स्टिट्युसन बमोजिम, त्यही पुरानो कन्स्टिट्युसन बमोजिम गलत किसिमबाट नागरिकता वितरण गर्ने कार्य चाहिँ माथि स्ट्रिक्ट प्रावधान गर्यो भने राम्रो हुन्थ्यो। तर के छ भने यो प्रावधानलाई हामीले सही ढङ्गबाट रेगुलेट गर्नको लागि
प्रोसिजर जुन कायम गरेर यदि हामीलाई त्यो साँच्चै नै चासोको विषय भयो भने जुन पार्टीले हिजो यस विषयमा केही बोलेन आज आएर बोल्नुभन्दा पहिले त्यो संविधान निर्माण गर्दाखेरि गर्नु पर्थ्यो। अहिले प्रक्रिया गर्दाखेरि हामी प्रक्रियात्मक रूपमा केही कन्स्टिट्युटहरू राख्न सकिन्छ, प्रोसिजरहरू। अहिलेको अवस्थामा डाक्टर साहब, अहिलेको अवस्थामा सर्वत्र सबै तर्फबाट उठाइएको एउटा प्रश्न के छ भने 40 लाख भन्दा धेरै त भारतबाट आएर नागरिकता लिएका व्यक्ति छन्। अब फेरि पनि 63 सालको प्रावधानमा जाने हो भने अझै 20 लाख व्यक्तिहरू नागरिकता लिन सक्ने अवस्थामा रहन्छन्। उनीहरूले छुट्टै राज्य मागेर आन्दोलन गरे भने के गर्ने भन्ने प्रश्न उठाएको छ। अहिलेको अवस्थामा कति जायज हो? अब एउटा कुरा त के हो, त्यसैले त्यो उहाँहरूको जुन 48 जुन 40 लाख रुपियाँ 40 लाख नागरिकता जुन वितरण गरियो भनेर भनिएको छ, कसले वितरण गर्यो? यही दल होइन नि, यिनै नै होइन नि। अब हिजो चाहिँ चासो नहुने आज गभर्मेन्टमा गइसकेपछि चासो हुने के हो भने यो तपाईँको के छ भने यो मैले भने नि यसलाई पोलिटिकल इन्स्ट्रुमेन्टको रूपमा प्रयोग नगरिकन व्यवहारमा आफ्नै देशका नागरिकलाई चाहिँ दिन पहल गरिएको छैन। अरूलाई ल्याएर चाहिँ दियो भन्ने जुन ऊ छ त्यसमा एउटा पनि व्यक्तिलाई पेनलाइज गरिएको छ गलत नागरिकताको गलत ढङ्गबाट विदेशीहरूलाई दियो भनेर। त्यसकारण जुन तपाईँले भन्नु जुन त्रास तपाईँले व्यक्त गर्नु भएको छ, एउटा कुरा के गर्न सकिन्छ, यस्तो किसिमको स्थितिमा हामीले कन्स्टिट्युसनल उसमा कन्डिसन नै हामीले कन्स्टिट्युसनमा राखेर देशको हाम्रो यो के भने नागरिकताको विषयवस्तुमा यो किसिमको लिगल राइट चाहिँ यो डिभाइड गरेको यस्तो उस्तो अङ्गीकृत नागरिकताले यस किसिमको हदसम्म गर्न सकिन्छ। जस्तो भोलि तपाईँले भन्नु एकछिनलाई नागरिक भए पनि वंशजकै नाताले नागरिक भएको छ भने पनि तर यदि संविधान र अन्य कन्डिसनको विपरीत अराष्ट्रिय र अहित काम गर्दछ भने त्यसलाई पेनलाइज गर्ने हाम्रो कन्स्टिट्युसन व्यवस्था छैन। र हामी त के भने एकातिर नागरिकता पनि दिने भने त्यो त के छ भने एकातिर फेरि इक्वल राइट, यो त के भने जेन्डर राइटसँग पनि जोडिएको छ। महिलालाई दिएको महिलाको जुन अधिकार विवाहितको डाक्टर साहब ठिक छ, यो विषय त एकातर्फ छ, यो सामाजिक सञ्जालमा बाहिरबाट उठाइएको विषय हो। यसमा गहिरिएर संवाद गर्नका लागि हामीसँग समय कम छ। अब एकातर्फको तर्क के पनि छ भने नागरिकता पो 7 वर्षपछि दिने हो त, सांस्कृतिक सामाजिक आर्थिक अधिकार दिनको लागि त छुट्टै व्यवस्था गरिँदैछ भनिएको छ। यहाँ अब त्यही क्षेत्रमा जुन क्षेत्रबाट बढी आवाज उठेको छ त्यो क्षेत्रको अवस्थाको विषयमा पनि बुझ्नुहुन्छ। त्यसरी कार्यान्वयन गर्दाखेरि नागरिक हकितको लागि यो व्यवस्था प्रभावकारी हुन सक्छ? होइन, त्यो एउटा कुरा के छ भने ठिकै छ, मैले यहाँ तपाईँको त्यो सांस्कृतिक अन्य जुन अधिकारहरू भनेको छ त्यस्ता किसिमका अधिकार हामीले यो झन्डै झन्डै हाम्रो एनआरएनलाई पनि नागरिकता दिने अलिअलि नागरिकताको विषयमा सांस्कृतिक सामाजिक आर्थिक अधिकार दिने किसिमबाट एउटा तपाईँको एउटा प्रावधान हामीले संविधानमा राखेका छौँ धारा 14 अघि। त्यो त तपाईँ गैर नागरिक जुन गैर आवासीय नागरिकलाई दिने सम्बन्धी प्रावधानको हुबहु यहाँ मोडल राख्न खोजिएको छ। यदि त्यस्तो राख्नु थियो भने जुन किसिमसँग गैर आवासीय नागरिकताको लागि नागरिक सम्बन्धी विषयलाई उनीहरूले भनेको छ तोके नै आर्थिक सामाजिक सांस्कृतिक अधिकार उपयोग गर्ने पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ भनेर भनिन्छ। गैर आवासीय नागरिकताको लागि चाहिँ त्यही कुरा संविधानमा राख्नुपर्ने यो सोच्ने पोलिटिकल पार्टी र नेताहरूले उहाँहरूले के छ भने त्यही कुरालाई तपाईँको एमेन्डमेन्ट गरेर यही धारामा राख्दै भइहाल्यो यदि चाहनुहुन्छ भने। त्यसमाले यहाँ कुरा के छ, मैले के भन्न खोजिरहेको छु भने उहाँहरूको यो संविधान प्रतिकूल संविधान निर्माण गरेर संविधानको प्रतिकूल छ भने थाहा पाउँदै भोलि यो अमान्य कोर्टले गर्न सक्छ भन्ने कुरा थाहा पाउँदै कता कता पोलिटिकल्ली मोटिभेटेड भएर तपाईँको रुलिङ पार्टीको ल्याउन खोजा त होइन भन्ने प्रश्न शङ्का उठ्ने ठाउँ छ। र हामी पनि राष्ट्रवादी हौँ र मधेसीहरू पनि उत्तिकै राष्ट्रवादी हौँ र हरेक पार्टी होस् मधेसीले बिहा गरेको महिलाले यदि इन्डिया अथवा चाइना अथवा अन्य देशको नागरिक हामीले उ गरेर ल्याउँछौँ भने त्यसलाई हामीले चाहिँ के भने शर्त केही राख्नु जरुरी छ हाम्रो राष्ट्रिय हितमा। भने सबै राष्ट्रिय हितमा सबै नेपाली हिजो लिपुलेखको विषयमा संविधान संशोधन गर्नुको विषयमा त्यो संविधान संशोधन गर्ने आवश्यकता थिएन भन्ने कुरा अझ पनि संवैधानिक दृष्टिकोणले हामीले क्वेसनेबल हुँदै पनि राष्ट्रिय भावनाको यसमा सब नेपाली एक भोइस निस्क्यो, केही कुरा गर्न सक्यो, त्यो किन नगर्ने?
हुन्छ डाक्टर साहब, अब हामी समयको करिब अन्तिममा छौँ। यहाँसँग संवादको लागि अझै पनि धेरै प्रश्न बाँकी थिए, समयले हामीलाई साथ दिएन। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद तपाईँलाई। हामीसँग डाक्टर सूर्य ढुङ्गेल सम्पर्कमा रहनुभएको थियो। उहाँ संविधानविद हुनुहुन्छ। अहिले नागरिकता विधेयकको विषयमा दलबीच रस्साकस्सी चलेको छ र उहाँको भनाइमा यो संविधान विपरीत छ र अदालतले यो विषयलाई अदालतमा रिट परेको अवस्थामा, प्रक्रिया अगाडि बढेको अवस्थामा खारेज गर्न सक्ने सम्मको अवस्था रहेको उहाँले बताउनु भएको छ। यो विषयमा हामी अझ गहनताको साथ छलफल गर्नेछौँ र हामी फेरि आउनेछौँ। हामीसँगै रहनुहोला।